ओम न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगा निमय शरीरम। नमस्कार। बालकमा जस्तो सरलता, युवामा जस्तो जोश, सन्यासीमा जस्तो समर्पण, वृद्धमा जस्तो होश, यी सबै कुराको समन्वयको लागि योगबाट मात्र सम्भव छ। आज विश्वमा युवाहरूले युवा बन्नको लागि आफ्नो मसलहरूलाई मजबुत पार्न, शरीरलाई एकदमै मजबुत पार्नको लागि, मनलाई स्थिर र शान्त पार्नको लागि र आफ्नो शारीरिक सुगठन र प्राकृतिक रूपमा सौन्दर्यलाई बढाउनको लागि प्रत्येकले आज योगलाई अपनाउन सक्छन्। विश्वमा आज योग लोकप्रिय बनेको छ। के सेलिब्रिटी, के खेलाडी, के व्यापारी, के कामकाजी, सबैले योगलाई अपनाएका छन्। योग एउटा महत्त्वपूर्ण साधन हो। यो महत्त्वपूर्ण साधनलाई, योगलाई हामीले आज विशेष गरेर पुरुष सम्बन्धी र जसले जिम नगइकन शरीर कहाँ बन्न सक्छ र भन्ने भावना छ, अथवा योग गर्यो भने तौल नघट्न सक्छ भन्ने छ, अथवा फ्लेक्सिबिलिटी आउन सक्दैन भन्ने छ, यो सबैजनाले हेर्नै पर्ने र कसरी पुरुषका रोगहरू हाइड्रोसिल अथवा धातुको चाहिँ शीघ्र स्खलन हुने अथवा मर्दपन नहुने अथवा तपाईको अत्यधिक रूपमा चाहिँ मूत्र प्रणालीहरूमा चाहिँ असन्तुलन भइरहेको यस्तो अवस्थालाई कुन कुन आसनको योग गरिन्छ भनेर सम्पूर्ण रूपमा प्याकेजलाई लिएर आएका छौँ हामीहरूले। र तपाईले यो आसन गर्नु अगाडि तपाईले वार्म अप गरिसकेको हुनुहुनेछ र वृद्धले ढाड दुखेको मान्छेले यसलाई गर्नुहुने छैन। त्यस्तै गरेर तपाईले खास गरेर जोसँग धेरै क्रोनिक रूपमा हाइड्रोसिल छ उहाँहरूले चाहिँ बिस्तारै गर्नुहुनेछ र मनको अवस्था सामान्य हुन्छ र गर्भवतीले गर्नुहुने छैन र यसमध्येका केही आसनहरू महिनावारी भएका दिदीबहिनीले पनि गर्नुहुने छैन। आउनुहोस् यो सँगसँगै हामी पहिला थोरै एनाटोमीको बारेमा बुझौँ। मानिसको हड्डी अथवा राम्रो पार्नको लागि हामीले कसरी कुन आसन गर्ने त भन्दा सबैभन्दा पहिला जिममा पनि बाइसेप अथवा ट्राइसेप, यो हाडको बाहिरपट्टि, यो हातको बाहिरपट्टि र भित्रपट्टिको मसललाई चाहिँ मजबुत पाराइन्छ, चाहे पुसअप र विभिन्न तरिकाले। तर योग आसनमा चाहिँ बकासन, मयूरासन लगायतका आसनबाट चाहिँ हामीले यी मसलहरूलाई मजबुत पार्छौँ र त्यो मात्रै नभएर हरेकमा ध्यानस्थ बनाउँछौँ। यो यसमा छ भने अर्को कुरो पुरुषहरूको खास गरेर तपाईले जुन यहाँबाट चाहिँ अन्नकोश, जहाँ चाहिँ यहाँनेरि अन्नकोशको अवस्था रहन्छ, त्यो अन्नकोशको भित्रको झिल्ली हुन्छ, त्यसमा चाहिँ पानी भरेपछि सुन्निएपछि त्यहाँबाट प्रवाह हुने जुन चाहिँ नसाहरू छन् त्यो सुन्निन्छन् र त्यसलाई जतिसक्दो हामीले यहाँको मसललाई प्रेसर गरायौँ भनेदेखि यो लोअर पार्टको यसलाई चाहिँ पेल्भिस फ्लोरलाई अथवा रुट एनर्जी चक्रलाई अथवा तपाईको एब्डोमेन मसललाई र ब्याक मसललाई, यहाँको ब्याक मसल र एब्डोमेन मसललाई चाहिँ स्क्विज गरिदिउँ भने अन्नकोश, हाइड्रोसिल लगायतका रोगहरू ठिक हुन्छन्। त्यस्तै गरेर हाम्रो शरीरको मजबुत हड्डी भनेको यो मेरुदण्ड भयो र मेरुदण्डमा हरेकमा चाहिँ लिगामेन्ट रहेका हुन्छन् र लिगामेन्ट र हरेक आसन चाहिँ यो टेलबोन छ। यहाँ टेलबोनलाई जति भित्र पठाउने आसनहरू भयो त्यति चाहिँ हाम्रा मसलहरू चाहिँ स्क्विज हुन्छन् र त्यसै गरेर मानिसको शरीरको दोस्रो मजबुत हड्डी भनेको तिघ्राको हड्डी हो। हेर्नुहोस्, र पहिलो मेरुदण्ड छ भने दोस्रो तिघ्राको हड्डी छ। यसलाई मजबुत पार्ने आसनहरू हाम्रो वारियर पोज अर्थात् चाहिँ वीरासन भयो र त्यस्तै गरेर वीरासन सँगसँगै उत्कटासन भयो। यी आसनद्वारा यसलाई चाहिँ मजबुत पारिन्छ भनेदेखि चतुर्दण्डासन लगायतले यसले मजबुत पारिन्छ। तसर्थ ब्याक इरेक्टर मसललाई राम्रो पार्नलाई अधोमुखासन लगायतका आसन गरिन्छ भने उत्कटासन गरेर बाइसेप, ट्राइसेप र हातका चाहिँ हामीले चाहिँ मसलहरूलाई मजबुत पार्छौँ र त्यस्तै गरेर यी प्रत्येक त्यो सँगसँगै चाहिँ तपाईले योग सँगसँगै ध्यान गर्नुहुन्छ र ध्यान गर्दाखेरि तपाईले जुन यो नसा देखिरहनु भएको छ, यो पहेँलो, यो नर्भ सिस्टम हो र यसलाई चाहिँ तपाईले जहाँ जहाँ यो नसाहरू छन् त्यो पहेँलो भागलाई थिच्दाखेरि एक्टिभेट हुन्छ र हातको औँलामा पनि यसलाई अनुहार सम्झेर माथिल्लो भागहरूमा थिच्न सक्नुहुन्छ। यहाँहरूले माथिल्लो भागमा थिच्नु भयो भने अनुहार, आँखा, कानलाई एक्टिभेट गर्छ भने तल्लो भाग चाहिँ मलमूत्र, पेट सम्बन्धी रोगहरूलाई ठिक गर्छ। आउनुहोस् अब ढिलो नगरिकन हामी कम्प्लिट प्याकेजले जो युवा जिम नगइकन शरीरलाई स्वस्थ, सबल, मनलाई सन्तुलित पार्न चाहन्छु भन्छ
जसँग पुरुषहरूसँग हाइड्रोसिल अथवा अन्डकोश सम्बन्धी विभिन्न रोगहरू छ त्यसलाई ठिक पार्ने योग आसनहरू हाम्रो आफ्नै अनुभव, यो हामीले विभिन्न शिविरमा प्राप्त गरेका अनुभव, युएस मेडिकल लाइब्रेरीले खोजेको अनुसन्धान, त्यसरी अस्ट्रेलियाको एसिटी अर्थात् चाहिँ क्यानबेरामा प्रिजनरहरूसँग कैदीहरूसँग गरिएको योग अनुसन्धानको रिपोर्टलाई हेरेर हामीले यो आसनलाई लिएका छौँ। हठयोग प्रदीपिका, गोरक्षा संहिता, हठयोग रत्नावलीलाई आधार मान्दै युएस नेसनल लाइब्रेरी र अस्ट्रेलियाको एसिटी क्यानबेराको प्रिजनमा गरिएको परीक्षणका विभिन्न योगासनहरूलाई हामीले प्याकेजको रूपमा लिएर आएका छौँ। यदि तपाईँले दैनिक रूपमा यो आसन गर्नुभयो भनेदेखि यहाँहरूले पक्कै पनि आफ्नो शरीरलाई सुगठित गर्ने मात्रै नभएर मुक्तिको लागि आफूलाई तयार पार्न सक्नुहुन्छ। ती आसनमा रहेका छन् उत्कटासन रहेका छन्, उत्कटासन 1, उत्कटासन 2 र त्यस्तै गरेर हामीले पादाङ्गुष्ठासन, नवासन, त्यसै गरेर वीरासन, बकासन रहेका छन् भने त्यस्तै गरेर मयूरासन अनि लोलासन रहेको छ भने चक्रासन, धनुरासन, पद्मासनका पनि भेरिएसन रहेका छन् भने मूलबन्ध, अश्विनी र साम्भवी लगायतका हस्तमुद्राहरूलाई प्रयोग गरेर हामी हाम्रो पुरुष सम्बन्धी रोगलाई ठिक गर्न सक्छौँ भने आसनमा पनि हामीले आफूलाई माथि उठाउन सक्छौँ। सबैभन्दा पहिला त हामीले योभन्दा अगाडि यो सूक्ष्म साधना गरिसकेका छौँ, वार्मअप गरिसकेका छौँ। अब हामी त्यो सँगसँगै आसनमा सिधै प्रवेश गर्नेछौँ। हजुरहरू आफ्नो एउटा सुरक्षित स्थानमा बस्नुहुनेछ। कसले गर्न हुने नहुने निषेधात्मक नियमहरूलाई हामीले व्याख्या गरि नै सक्यौँ। अब आउनुहोस्, सबैभन्दा पहिला त शरीरलाई ट्यापिङ गरिदिनुहोस्। धन्यवाद। शरीरलाई ट्यापिङ गर्नुहोस्। स्याबास स्याबास स्याबास। शरीरलाई यसरी ट्यापिङ गरेपछि सक्रिय रूपमा हुन्छ। हामी उत्कटासनमा गर्छौँ। सबैभन्दा पहिला समस्थितिमा आउनुहोस्। समस्थिति शरीरको सम्पूर्ण भाग बराबरी फिजारिएको हुनुपर्छ र बराबरी यसरी फिजारिएपछि तपाईँ यसरी सिधै बस्नु भए पनि हुन्छ र यसरी छड्की परेर तपाईँले देख्नको लागि म यता बसिरहेको छु। हातको यो सिधा छ र तपाईँको शरीर हलुका छ एकदम स्तरले। अब बिस्तारै श्वास लिँदै माथि जानुहोस्। श्वास लिँदै कम्प्लिटली यसरी सिधा माथि हात गयो र यसरी गएपछि अब श्वास फाल्दै ब्रिथ आउट गर्दै तल आउनुहोस्। बिस्तारै कम्प्लिटली तल आउनुहोस् र दृष्टि अगाडि छ, एकदम दृष्टि अगाडि छ। यो ढाडको लेभलसँग मिलिरहेको छ तपाईँको हात र तर चाहिँ तपाईँको ध्यान चाहिँ तपाईँको आज्ञा चक्रमा छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बिस्तारै उठ्नुहोस्। फेरि अर्कोतर्फ तपाईँलाई देखिने गरी गर्नेछु म। यो हात स्ट्रेट हुनु पर्यो, सिधा हुनु पर्यो। समस्थितिमा हुनुहुन्छ तपाईँ, ट्यापिङ गर्नुहोस् र अर्कोचोटि फेरि हामी गरौँ। यसलाई कम्तीमा 5 चोटिसम्म दोहोऱ्याउन सक्नुहुन्छ। हातलाई यसरी माथि लिएर जानुभयो र त्यस पछाडि ब्रिथ आउट कम्प्लिटली आउनुहोस्। बिस्तारै ब्रिथ आउट। श्वास बाहिर छ, घुँडाहरू र उसको अवस्था ठिक छ। हात तन्किएको जसरी माथि छ, टाउको सिधा छ, श्वास बाहिर छ र दृष्टि आज्ञा चक्रमा छ अथवा ध्यान आज्ञा चक्रमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 फेरि बिस्तारै ब्रिदिङ अप गर्नुहोस्। यसले तपाईँको तिघ्राको मसललाई पनि राम्रो गराइदिएको छ भने शरीरको स्टेबिलिटी पनि राम्रो पार्छ। जिम नगइकन पनि अथवा अरू व्यायाम नगरिकन पनि तपाईँले शरीरलाई मजबुत पार्न सक्नुहुन्छ। अब ढाडलाई ट्विस्ट कसरी गर्ने त? ट्विस्ट गरेर अन्डकोशलाई प्रेसर कसरी दिने त भन्दाखेरि हामीले चेयर पोज अर्थात् उत्कटासन गर्नेछौँ। यसरी आउनुहोस्, अघि जस्तै गरेर ब्रिथ आउट। बिस्तारै श्वास बाहिर फाल्दै आउनुभयो। श्वास बाहिर फाल्दै आएर दुईटै हातलाई यसरी राख्नुहोस् र यसलाई घुँडामा लगेर अड्याइदिनुहोस् र सिधा दृष्टि सिधा। अनि तपाईँको फेरि ध्यानलाई आगाको जग्गामा राख्नुहोस्। ब्रिथ आउट, यहाँबाट गणना सुरु गर्नुहोस्। श्वास बाहिर छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बिस्तारै आउनुहोस्। एवं रूपले फेरि श्वास लिँदै माथि र अनि फेरि उठ्नुहोस्। अब फेरि आउनुहोस्। यो क्रमलाई छोडेर अब दाहिने भयो भने देब्रेतर्फ जानेछौँ। श्वास लिँदै आउनुहोस् माथि, यसरी श्वास बाहिर फाल्दै तल आउनुहोस्। गुड, धन्यवाद। अब फेरि यसरी लिनुहोस् र ब्रिथ आउट गर्दै जानुहोस्। ब्रिथ आउट गर्दै गएर अर्कोतर्फ यसरी राख्नुहोस् र दृष्टि पर छ। आँखाको दुईटा आँखाको बिचमा ध्यान छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यसलाई उत्कटासनको रूपमा हामीले लिन्छ। फेरि तपाईँ श्वास लिँदै माथि जानुहोस्। यो क्रमलाई 5 चोटि गर्नुभयो भने तिघ्राको जुन जोइन्ट छ यो जोइन्टलाई मजबुत पारिदिन्छ र तपाईँको बाइसेप ट्राइसेपको लागि यसले जसरी चेयर पोज बस्नुभयो असाध्यै राम्रो
पोजको रूपमा छ। युवाहरूको लागि घरमा बिहान बेलुका तपाईँले 5-5 चोटि यो आसनलाई दोहोऱ्याउनु भयो। यसको नाम उत्कटासन रहेको छ र 5-5 चोटि दोहोऱ्याउनु भयो भने मसल मजबुत त हुन्छ नै, त्यो सँगसँगै तपाईँको अन्नकोश अथवा मूत्राशय सम्बन्धी जति पनि रोग छ त्यसलाई चाहिँ ठिक गरिदिन्छ। अब आउनुहोस्, उत्कटासनका विभिन्न आसनहरू छन्, तर त्यो यो दुईटालाई मात्रै प्रयोग गर्दाखेरि चेयर पोज र उदासनलाई गर्दा पनि एकदमै राम्रो। हजुर, अब आउनुहोस् पादाङ्गुष्ठासन। हाम्रो चाहिँ पादाङ्गुष्ठालाई के गर्छ त भन्दाखेरि एउटा त खुट्टालाई मजबुत पार्छ, खुट्टाको दुईटै पिँडुलाको मसल, हातको मसल, खुट्टाको मसललाई भने अर्को चाहिँ सन्तुलन लिएर आउँछ हामीलाई। र यो कसरी गरिन्छ तपाईँ आउनुहोस्, पहिला चाहिँ स्थिर रहनुहोस्, समस्थितिमा रहनुहोस्। समस्थितिमा रहेर खुट्टा उभिँदाखेरि जहिले पनि भी हुन्छ, तर तपाईँको चाहिँ यसरी बराबरी इक्वलको रूपमा आउनुहोस्, यसरी राखेको जसरी। र प्रथमतः यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि यो खुट्टालाई यसरी चलाएर लिएर आउनुहोस् र यहाँनिर ल्याएर राखिदिनुहोस् ठ्याक्क। र यसरी राखिसकेपछि बिस्तारै तपाईँले यो खुट्टालाई यसरी स्थिर भइसकेपछि बिस्तारै श्वास बाहिर फाल्दै, श्वास बाहिर फाल्दै यसरी स्थिरताका साथ आउनुहोस् र श्वासको बहिर्गमन छ, दृष्टि सिधा अगाडि राख्नुहुन्छ र ध्यान चाहिँ मूलाधार चक्र, मलद्वार र मूत्रद्वारको बीचको भागमा लगाउने ध्यानलाई, र हातलाई यहाँनिर राख्नुभयो र यसरी राखेपछि बिस्तारै तपाईँ अब यही घुँडामाथि यसरी बस्नुभयो। यसरी बस्दाखेरि सम्पूर्ण शरीरको भार तपाईँको अहिले खुट्टाको औँलामा छ भने अब यसलाई स्थिति गर्दै दृष्टिलाई सिधा गर्नुहोस्। दृष्टिलाई सिधा गरेर एउटा हात लिएर आउनुहोस्, बस अर्को हात पनि लिएर आउनुहोस् र बिस्तारै यसरी रहनुहोस्। र यो क्रमलाई फेरि यसरी श्वास बाहिर फाल्दै यसरी माथि उठ्नुहोस्। अधोमुखासनबाट तपाईँ यसरी माथि उठ्न सक्नुहुन्छ। फेरि आउनुहोस् श्वास लिँदै, र यसले सम्पूर्ण शरीरको भारलाई तपाईँले फलाम नउचालिकनै, जस्तो तपाईँको शरीर 30 किलोको छ, 50 किलोको छ भने 50 किलो वजन गयो एउटा तिग्रामा, र बारम्बार मनलाई स्थिर राखेर गर्दाखेरि मांसपेशी सबल हुन्छन्, र जसले गर्दाखेरि पेल्भिस फ्लोरलाई उठाइदियो, टेलबोनलाई पछाडि हटाइदियो भने तपाईँको एब्डोमेन मसल र ब्याकबोन मसललाई स्क्विज गरेर पेटलाई पनि मजबुत गराइदिन्छ यसले। अब आउनुहोस् कि दोस्रोतर्फ जाउँ। फेरि यसलाई खुट्टालाई एकचोटि हल्लाइदिनुहोस्, त्यसपछि यहाँ लिएर आउनुहोस् र यो आइसकेपछि यही अवस्थामा तपाईँ बिस्तारै ब्रिथ आउट गर्दै जानुहोस्, श्वास बाहिर फाल्दै जानुभएको छ। धन्यवाद। अब त्यसपछि फेरि तल यहाँ आउनुभयो र सम्पूर्ण भार, यो खुट्टाको भार स्क्विज भएर यसरी आएको छ र यसरी चाहिँ स्थिर गराउन सक्नुहुन्छ तपाईँले। यसरी जति बेर पनि तपाईँ बस्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यसरी तपाईँले यो अवस्थालाई फेरि पुनः यही अवस्थालाई मिलाउँदै लिएर आउन सक्नुहुन्छ। र कम्तीमा यो 5 पटकसम्म यहाँले गरिसकेपछि घुँडा दुख्ने, ट्विस्टेड यी सम्पूर्ण कुराहरूलाई पनि ठिक गर्छ भने मनलाई प्रसन्न गराउँछ, मसलहरूलाई राम्रो पार्छ। पादाङ्गुष्ठासन एकदमै महत्त्वपूर्ण छ। अब यो सँगसँगै आउनुहोस् कि नवासन, बोट पोज भनिन्छ। बोट पोजले के काम गर्छ त भन्दा बोट पोजले हाम्रो पेल्भिक फ्लोरलाई तल दबाब दिन्छ र जति पनि अन्नकोश सम्बन्धी अथवा मलद्वार सम्बन्धी जति पनि रोग छ ती रोगहरूलाई पनि यसले ठिक गरिदिन्छ। आउनुहोस् कि बिस्तारै तपाईँ पहिला समासनमा रहनुभयो। शवासनबाट अघि गरिएका आसनका लाभ र प्रभावलाई यहाँले अनुभूत गर्नुभयो। शरीर स्थिर छ, श्वास सामान्य छ, धरपकड छैन, दबाब छैन, बाध्यता छैन र मन प्रसन्न भएर योग स्थिर र सुखम आनन्दित हुँदै हुँदै तपाईँले बिस्तारै श्वासलाई आफूलाई उठाउनुहोस् हातसँगै। ब्रिथ आउट, श्वास बाहिर फाल्दै। अब खुट्टाले लिएर आउनुहोस् बिस्तारै र यसरी तपाईँले सिधा गरिदिनुहोस् खुट्टालाई, सकेसम्म माथि जानुहोस् र बीचमा मध्य भागमा मिडलमा राख्नुहोस् दुईटै प्रेसर र ब्रिथ आउटमा हुनुहुन्छ। दृष्टि खुट्टाको औँलामा, ध्यान नाभि केन्द्रमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बस बिस्तारै श्वास लिँदै आउनुहोस्, फेरि रिल्याक्स गर्नुहोस्। र यसका यो नवासनका विविध पोस्चरहरू छन् र त्यो मध्ये तपाईँले भेरिएसनलाई यसलाई गर्न सक्नुहुन्छ भने फेरि तपाईँ आएर अब अर्ध नवासनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी नै शरीरलाई उठाउनुहोस् तर खुट्टालाई सिधा यसरी राखिदिनुहोस् र बिस्तारै यसरी उठ्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 फेरि आउनुहोस् श्वास लिँदै र तल छोडिदिनुहोस्, रिल्याक्स अवस्थामा रहनुहोस्।
अब यसैमा नवासनमा तपाईँले हातलाई पछाडि राख्नुहोस्, घुँडालाई त्यसरी ल्याउनुहोस्, एकै श्वासमा त्यहाँ गएर रोकिनु पर्यो भने अब दुईपट्टि नै घुँडा र यो कुइनुलाई छोड्ने अथवा जोडिने जोडी भन्ने प्रयास गर्नु। ब्रिथ इन, अब फेरि जानुहोस्, फेरि आउनुहोस्, फेरि ब्रिथ आउट, फेरि आउनुहोस्। ध्यान र मसलको सम्पूर्ण कुराको तालमेल हुनु पर्यो। ब्रिथ आउट, श्वास बाहिर, स्थिर रहनुहोस् यसमा, फेरि आउनुहोस्। क्रमशः यसले के गर्छ, ट्विस्टेड बडीलाई ट्विस्ट गरिदिन्छ र तपाईँको पेट घटाउन पनि सजिलो, स्थिरताले नै प्राप्त हुन्छ। फेरि ब्रिथ इन, अब ब्रिथ आउट, दाहिने कुइनो देब्रे घुँडालाई नजिक पार्ने र स्थिर रहने। ब्रिथ आउटमा यो क्रमलाई दोहोऱ्याइरहन सक्नुहुन्छ। फेरि यो दोहोऱ्याउँदाखेरि तपाईँको स्कलदेखिको मसलहरू सम्पूर्ण रहन्छन्। जस्तो जिममा तपाईँ पटक पटक धरपकड गरेर गर्नुहुन्छ भने यो चाहिँ श्वास फालेर स्थिर रहेर मनलाई राखेर त्यही गर्नुहुनेछ। यो ट्विस्टेड नवासन भयो, तर सामान्यतया तपाईँले नवासन गर्दा मात्रै पनि हुन्छ। र त्यसपछि फेरि आउनुहोस्, यसरी शवासनबाट तपाईँ उठ्न सक्नुहुन्छ। अब वीरासनमा आउनुहोस्। वीरासनका विभिन्न आसनहरू छन्। त्यो विभिन्न आसनमध्ये सबैभन्दा पहिला हजुरले यो शरीरलाई यसरी नै राख्न सक्नुहुन्छ। र जसरी वीरले चाहिँ तपाईँले अंगदले रावणको दरबारमा खुट्टालाई टेकाएर मजबुतका साथ वीरसँग प्रतिबद्धता गर्दा पनि उठ्न सकेका थिएन, त्यसरी यो खुट्टालाई बिस्तारै लिएर आउनुहोस्। जसरी यसरी जान्छ यो 90 डिग्रीमा हुनु पर्यो। यो खुट्टा तपाईँको 90 डिग्रीमा यसरी, र यो पुरै तेर्सेको हुनु पर्यो यहाँ यसरी। र यसलाई तपाईँ अझ यसरी हेर्नुहोस् कि यो खुट्टालाई हामी सिधा गर्दाखेरि यो 90 डिग्रीमा हुनु पर्यो भने यो खुट्टा पनि यसरी सिधा हुनु पर्यो। यो खुट्टा पनि सिधा हुनु पर्यो, यो पनि यो हातसँगको लेभल फ्लोरसँगको प्यारलल हुनु पर्यो। अब यो चाहिँ शरीरसँग यसरी ट्रायङ्गल मिल्नु पर्यो। र यसरी गरेर तपाईँले शरीरलाई सिधा हेर्नुहोस्, यसरी चाहिँ राख्नु भएको छ र शरीर सिधा छ सबै। र 1 2 3 4 5 6 7 8 9 10 फेरि आउनुहोस्। फेरि अर्कोतर्फ खुट्टालाई बिस्तारै एउटा खुट्टालाई अगाडिपट्टि छ, यसको चाहिँ पूर्ण रूपमा अर्कोतर्फ चाहिँ यसरी थिचिदिनुहोस्। र फेरि यसरी जानुभयो। यो पूर्ण रूपमा इनर थाई स्ट्रेच भइरहेको छ यहाँ भने यो मसलहरू यो घुँडा झुक्नु नै भएन। र यसरी फेरि ब्रिथ आउट, सिधा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 फेरि ब्रिथ इन अप। फेरि अर्कोतर्फ जानुहोस्। यो खुट्टालाई त लिएर आउनुभयो, यो अगाडि गयो र यो अगाडि गएर फेरि यसलाई लैजानुहोस्। सम्पूर्ण शरीरको भार चाहिँ यहाँ परेको छ र यो 90 डिग्रीमा भयो। र अनि ब्रिथ आउट, ब्रिथ इन र यसरी रहनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 फेरि आउनुहोस्। र अब यो क्रमलाई गर्दै गर्दै तपाईँ फेरि आउनुहोस् र सजिलैसँग अब एउटा खुट्टाले तपाईँले कसरी वीरासनको अर्को वारियर पोजमा जानुहुन्छ। खुट्टा यहाँ सिधा छ र खुट्टा स्ट्रेट हुन्छ, हातलाई यसरी लानुहुन्छ। फेरि ब्रिथ आउट र सिधा शरीर र हातको सिधा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 ब्रिथ इन। फेरि आउनुहोस्, अर्कोतर्फ जाउँ र फेरि हातलाई लिएर जानुभयो। ब्यालेन्समा खुट्टा र हातको लेभल बराबर होस्, दृष्टि तल, ध्यान तपाईँको नाभि केन्द्रमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 ब्रिथ इन अप। र यो क्रमलाई 5 चोटिसम्म हजुरले दोहोऱ्याउन सक्नुहुन्छ ताकि यो इनर थाई मसल, एक्सटर्नल बाइसेप, ट्राइसेप सम्पूर्णलाई यसले चाहिँ वारियर पोजले फिक्स गरिदिन्छ। अब आउनुहोस् बकासन। बकासनमा हामीले के गर्छौँ त भन्दा खुट्टालाई गऱ्यौँ हामीले अहिलेसम्म। अब हातको बाइसेप, ट्राइसेप प्लस चाहिँ हाम्रो
सँगसँगै मूत्राशयलाई पनि हेल्प हुने आसन गरिरहेको छु। अब यसरी बस्दाखेरि तपाईँ सिधा यसरी बस्नुभयो र यसरी बसिसकेपछि पहिला यसलाई चाहिँ लोटासन पनि भनिन्छ, लोटा लिएर शौचालय जाने आसन। प्लस चाहिँ यसमा चाहिँ तपाईँले यो आसनमा चाहिँ स्थिर बस्नु भएपछि यो धेरैजनाको पाश्चात्य देशमा हराइसक्यो यो आसन। बिस्तारै आउनुहोस् यसमा र हातलाई यसरी राखिदिनुहोस्। नसक्नेहरूले त्यत्तिकै आधी मात्रै गर्नुहोस्, यति मात्रै। अब सक्नेहरूले चाहिँ ठ्याक्क तपाईँले यो कुइनोलाई यहाँ राखिदिनुहोस् र सकेसम्म यसरी नै यो उठ्ने प्रयास गर्नुहोस् यहाँबाट र ब्रिथ आउट गर्दै सम्पूर्ण शरीरको भार नै हातमा परिरहेको छ। दृष्टि तल, ध्यान तपाईँको घाँटीमा। फेरि आउनुहोस्, फेरि पटक पटक दोहोऱ्याउनुहोस् यसलाई। यसले सम्पूर्ण यो हातको बाइसेप ट्राइसेपलाई मजबुत गरिदियो। गुड। यसलाई बकासनको रूपमा भनिन्छ र यसले सम्पूर्ण रूपमा थाइरोइड ग्रन्थि, टन्सिलाइटिसलाई पनि ठिक गर्छ। अब मैले यो गर्न सकिनँ भन्ने लाग्छ तपाईँलाई, सालम्ब बकासन गर्न सक्नुहुन्छ। सालम्ब बकासनमा यहाँहरूले हातलाई यसरी राख्नुहोस् र हातलाई यसरी राखेर यसरी राख्दा राख्दै यही यसैमा जम्प गरेर तपाईँले जान सक्नुहुन्छ र फेरि आउनुहोस्। फेरि क्रमशः यहाँहरूले हातलाई ट्यापिङ गर्न सक्नुहुन्छ र ट्यापिङ गरेर यसमा भने यसको भार चाहिँ बराबरी बाँडिएको हुनुपर्छ। कतिको चाहिँ यता मात्रै गइरहेको हुन्छ, यसले हात दुखाउँछ, तर यसलाई चाहिँ बाँडिनु पर्ने हुन्छ। जसले गर्दा सालम्बलाई तपाईँले फेरि जानुहोस्। यसरी कुइनुलाई टेक्नु भयो, हात खुट्टा सट्टामा कुइनुलाई टेकेर तपाईँले बिस्तारै यहाँ माथि चढ्नुहुन्छ। यहीँ यसरी नै र यसरी उठाइदिनुहोस् र उठाएर तपाईँ श्वास बाहिर छ, ध्यान बाहिर। अब फेरि यता आउनुहोस्, चतुरङ्ग दण्डासन। अनि यसै चतुरङ्ग दण्डासनबाट अधोमुखासनमा आउनुभयो। अधोमुखासनबाट फेरि तपाईँले अलिकति उठाइदिनुहोस्। उठाएर फेरि यसरी अष्टाङ्ग प्रणामासनमा आउनुभयो। यसैबाट आउनुहोस् भुजङ्गासनमा। फेरि भुजङ्गासनबाट आउनुहोस् कि तपाईँ बिस्तारै अधोमुखासनमा आउनुभयो। अधोमुखासनमा यसरी पेलिदिनुहोस् र तनक्क तन्किएको हुनु पऱ्यो सबैतिर। र फेरि उठाएर फेरि यसैलाई तपाईँले यसैमा जम्प गरेर फेरि आउनुहोस् र सिधा आएर नमस्कार स्थितिमा बस्न सक्नुहुन्छ। र यो क्रमले चाहिँ हामीले बकासनलाई एउटा बकासन, सालम्ब बकासन गरेर हड्डीको दुवै बाइसेप ट्राइसेपलाई मजबुत गर्यो भने टन्सिलाइटिस, घाँटी, युवाको छाती चौडा पार्ने कामलाई चाहिँ यसले हुन सक्यो। अब आउनुहोस् कि मयूरासन। मयूरासनले ढुङ्गो खाएकोलाई पनि विषलाई पनि पचाउँछ भनेर हठयोगमा उल्लेख गरिएको छ। तसर्थ मयूरासन कसरी गर्ने त? युवाहरूको लागि पेटको मसललाई, पेटलाई सानो पार्ने, कसरी पेटलाई सकेसम्म सानो पार्न सक्नुहुन्छ, पेटलाई घटाएर। त्यस्तै गरेर मसललाई कसरी दह्रो पार्ने, मनलाई स्थित गर्ने, एकदम उच्च तहका सोचहरूलाई लिएर आउने, खानामा एकदमै तपाईँलाई विषै खाएको छ भने पनि पचाउन सक्छ। मयूरले चाहिँ के गर्छ भन्दाखेरि ढुङ्गै खाए नि पचाउन सक्छ भने। अरू कुरो मयूरलाई चाहिँ चोखो प्राणी भनिन्छ। अरू सबैले यौन कार्य गरेर चाहिँ बच्चा पाउँछन्, मयूर मात्रै यस्तो प्राणी हो कि उसले चाहिँ यौनाङ्ग नचलाइकन बच्चा पाउँछ। अचम्म लाग्ला तपाईँलाई, कतिले त देखिरहनु पनि भएको होला। र जब मयूरको पोथीले मौसम आएपछि उनी नाच्छिन् र आँखाबाट आँसु आउँछ जस्तो आउँछ र त्यो मयूरले नाचेपछि पोथीले आएर त्यो खाइदिएपछि त्यसैबाट गर्व रहन्छ। त्यस कारणले त्यो चोखो प्राणी मैथुन बिना नै गर्व रहने भएको हुनाले कृष्ण भगवानले पनि मयूरको प्वाखलाई लाउनु भएको छ। मानिसले जे भने पनि कृष्ण तत्त्व भनेको एउटा चेतना हो भन्ने हिसाबले। खैर जे होस्, स्टोरीतर्फ नजाउँ। तपाईँ मयूरासन कसरी गर्ने? मयूरासन आउनुहोस् कि मयूरको आधा मात्रै गर्नुभयो भने चाहिँ नसक्नेले, ढाड दुख्ने गर्भवतीले पटक्कै नगर्ने हो र महिनावारी भएको आमा दिदीबहिनीले पनि नगर्ने। र यसलाई बिस्तारै के गर्नुहोस् भनेदेखि यो हातलाई यसरी खुट्टापट्टि लिएर आउनुहोस् र यसरी यो चतुष्पाद आसनमा बस्दा बस्दै यसलाई यसरी खेलाइदिनुहोस्। हातलाई यसरी खेलाउनुहोस् ताकि यो खेलाएर तपाईँ तयारी अवस्थामा पुग्न सक्नुहुन्छ। धन्यवाद।
र यसरी गरेर बिस्तारै यसलाई पेटमा लिएर आउनुहोस्। बिस्तारै यसलाई ब्रिथ आउट गर्दै अनि उठाइदिनुहोस्। बिस्तारै यो क्रमलाई 4 चोटि 5 चोटि गर्नुहोस्। सम्पूर्ण प्रेसर अभी यो बाइसेपको लागि अग्रभागको मसललाई स्ट्रेच थिएन भने अग्रभागको मसललाई पनि भयो। फलाम उचाल्नै परेन रिक्स लिएर। तपाईँ घरैमा आफ्नो शरीरले उचाल्न सक्नुभयो भने प्रेसर गयो पेटमा हेर्नुहोस् तपाईँको र त्यसैको जठराग्निलाई उत्पन्न गर्दै सक्रिय गर्दै हेर्नुहोस्। यस्ता दिव्य विद्याहरूलाई युवाहरूले हाम्रै देशका ऋषिहरूले उत्पादन गरेका यस्ता सारा कुरालाई हामीले गर्न सक्छौँ भने अब आउनुहोस् लोलासन। लोलासनले के गर्छ? हाइड्रोसिसलाई राम्रो पार्छ। लोलासनको लागि तपाईँ पद्मासनमा बस्नु पर्यो। पद्मासनको लागि तपाईँ सुरुमा सक्नुहुन्न भने ट्यापिङ गर्नुहोस् दण्डासनमा बसेर र त्यस पछाडि फेरि उठाउनुहोस् यसलाई थोरै यसलाई वार्मअप गरिदिनुहोस् र यो गरिसकेपछि फेरि अर्को खुट्टा लिएर आउनुहोस् र तपाईँको जब पद्मासन हुन्छ अब पद्मासन बसिसकेपछि बिस्तारै हातलाई दुईपट्टि राखिदिनुहोस् र दुईपट्टि राखेर यसरी चाहिँ स्वरका शरीरलाई यसरी उठाइदिनुहोस्। यसो फोर्स कहाँ गयो त भन्दा दुई हातमा सम्पूर्ण शरीरको भार बग्यो भने चाहिँ अघि तल्लो मसललाई त्योभन्दा अगाडि बाइसेप ट्राइसेपलाई अब सम्पूर्ण हड्डीहरूलाई हामीले चाहिँ यसरी शरीरको भार दिएर मजबुत पारिरहेका छौँ। र यो गर्दा टोटल्ली तपाईँको एब्डोमेन मसल र ब्याकबोन मसललाई पनि शरीरले चाहिँ स्ट्रङ बनाइरहेको छ। लोलासन गरिरहनुहोस्। लोलासन पछाडि हामी चक्रासन र धनुरासन गर्नेछौँ। चक्रासन र धनुरासन काउन्टर पोजिसन हो। सबैभन्दा पहिला आउनुहोस् कि हामी चक्रासन गरौँ र तपाईँले जुन गर्नुभए पनि हुन्छ तर चक्रासनलाई सुरुमा हामीले गरिरहेका छौँ अहिले। र चक्रासन गर्दाखेरि तपाईँ लम्पसार पहिला फेरि शवासनमा बस्नुभयो। यसरी डिजाइन गरिएको छ कि यो कोर्स यदि तपाईँ शवासनमा बस्न भुल्नुभयो भने पनि यो चाहिँ चक्रासन गर्नु अगाडि बस्नै पर्ने भएको हुनाले पनि यसले तपाईँलाई सजिलो गराउँछ। अब बिस्तारै आउनुहोस्। खुट्टालाई यहाँनिर राखिदिनुहोस्। खुट्टालाई राखेर अब एब्डोमेन मसल इरेक्टोर मसललाई तपाईँले स्ट्रेच दिनुहुन्छ। हातलाई ठ्याक्क कुमुनी राखिदिनुहोस्। दुवै कुमुनी। धन्यवाद धन्यवाद। दुईटालाई घुँडालाई यसरी फटाइदिनुहोस्। लामो गहिरो श्वास लिएर ब्रिथ इन ब्रिथ आउट। पुरै उठाइदिनुहोस्। पुरै उठाइदिनुहोस्। धन्यवाद। हातलाई उठाइदिनुहोस्। अब अझै सक्नुभयो यसमा चाहिँ भेरिएसनमा जानुहुन्छ भनेदेखि खुट्टालाई उठाइदिनुहोस्। अब अर्को पनि पालै पालो। यसरी फेरि बिस्तारै ल्यान्ड गर्नुहोस् र यसरी सामान्य रूपमा अवस्थामा तपाईँ रहनुहोस् र आनन्दसँगले श्वास लिनुहोस्। तपाईँको प्रत्येक जोइन्ट खुट्टाको हातको ब्याक मसलहरू स्ट्रेच हुन्छन् र ब्याक मसल स्ट्रेच भएर तपाईँले सम्पूर्ण रूपमा आरोग्यता त प्राप्त गर्नुहुन्छ। त्यो सँगसँगै अन्डकोश र वीर्य उत्पादन ब्रह्मचर्य शक्तिलाई पनि यो आसनले ठिक गर्छ। र त्यो सँगसँगै आउनुहोस् अब धनुरासन। धनुरासनले कसरी सहयोग गर्छ त भन्दाखेरि र यसमा फेरि दुईटै खुट्टालाई लिएर आउनुहोस्। ब्रिथ आउट गर्दै उठाइदिनुहोस्। एकम दुई त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै ब्रिथ आउट गर्दै तल जानुहोस् र यो क्रमलाई तपाईँले 3 देखि 4 5 सम्म दोहोऱ्याउन सक्नुहुन्छ। अघि हामीहरू यो मसल पछाडि गएको थियो शरीरको भार थियो भने अब अहिले खुट्टाको भारले यसले उठ्यो। अब आउनुहोस् हामी पश्चिमोत्तासन जसलाई चाहिँ पश्चिमोत्तासन सँगसँगै जानु शिरासन गर्नेछौँ। जानु शिरासन गर्दाखेरि जसको हाइड्रोसिल छ तपाईँको मूत्राशय सम्बन्धी जतिलाई रोग छ यसको लागि यो रामबाण हो। यो अवश्य गर्नु होला यहाँहरूले। र यसरी खुट्टालाई तपाईँले ट्यापिङ गरिदिनुहोस् दण्डासनमा बसेर गरेर खुट्टालाई यसरी लिएर आउनुहोस् सिधा अगाडि। ढाड सिधा हुनु पर्यो। ढाड सिधा भएपछि फेरि यो जाने बेलामा यहाँबाट बेन्ड नगर्ने ठ्याक्कै माथि यो यहाँबाट यसरी खुम्चेर यसरी नजाने तल टेल बोनबाटै बेन्ड हुँदै आउनु पर्यो। र टेल बोन बाँध्दै तपाईँको किन बेन्ड हुँदै आउनु पर्यो भन्दाखेरि यसको विज्ञानलाई हेर्नुहोस् कि हाम्रो ढाड यस्तो छ। मान्छेहरू के गर्छन् भने यहाँबाट दोब्रिदिन्छन् यो लिगामेन्टलाई र ढाड दुख्ने व्यथा एकदमै हुन्छ।
खास हाम्रो ट्विस्टेड हुने चाहिँ यहाँनिर छ। यहाँनिर यो रिङबाट चाहिँ बेन्ड हुँदै जानु पर्यो। तसर्थ यो रिङबाट बेल्ट गर्नलाई जहिले पनि ब्याक पेन हुनेहरूले तथा अन्यले पनि योग दक्ष मान्छेसँग सिक्नुपर्ने भन्ने कारणै त्यही हो। यहाँबाट चाहिँ स्क्विज भएर जानुपर्छ। हरेक चोटिको हाम्रो चाहिँ तपाईँको डाउन साइड बेन्डिङमा चाहिँ फरवर्ड बेन्डिङमा अथवा ब्याकयार्ड बेन्डिङमा त्यसरी गर्न सक्नुहुन्छ भने अब आउनुहोस् कि हामीले जानु शिरासन। जानु भनेको घुँडा शिर भयो। अब यसरी यो छ र यसलाई पहिला श्वास माथि लिएर जानुहोस् र अब श्वास फाल्दै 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 यसरी तल जानुहोस् र हातलाई यहाँनिर समाउने प्रयास गर्नुहोस्। कुइनुलाई तल लैजाने प्रयास गर्नुहोस्। घुँडा सुतेको छ। जति सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ब्रिद इन। यसलाई पटक पटक गर्नुहोस्। ब्रिद आउट। श्वास बाहिर फाल्दै। ध्यान तपाईँको दृष्टि तल छ। आँखा बन्द गर्न सक्नुहुन्छ। ध्यान मूलाधारमा। कम्तीमा 10 सेकेन्डदेखि तपाईँले 30 सेकेन्डसम्म रहन सक्नुहुन्छ। अब ट्यापिङ गरिदिनुहोस्। यसले सम्पूर्ण इन्नर थाई मसल ब्याक इरेक्टर मसललाई पनि दियो भने यसले हाइड्रोसिल जति पनि अन्डकोशहरूलाई सुन्निने जुन चाहिँ पेल्भिस फ्लोरको जुन मसल छ त्यसलाई चाहिँ तन्काइदिन्छ। फेरि आउनुहोस् र यो सँगसँगै ब्रिद आउट डाउन। यहाँबाट यसरी जानुहोस्। ब्रिद आउट डाउन। हातलाई जति जहाँ पुग्छ त्यही समाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ब्रिद इन अप। त्यति नै बेर फेरि 1 2 3 4 5 6 7 8 9 10 17। यसो हुनसक्ने मिस्टेक भनेको घुँडो उठ्न सक्छ। अर्को हात कुइनु यहाँ नबस्न सक्छ। तसर्थ दुईटै मिस्टेकलाई निराकरण गरेर तपाईँले यसरी खुट्टोलाई सकेसम्म पेलिदिनुहोस्। पेलेर हातले यता धकेलेको छ, खुट्टाले उता पेलेको छ। घुँडा तल हुनु पर्यो र सम्पूर्ण रूपमा यसरी स्क्विज गर्दाखेरि पूर्ण रूप लाभ प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद। वन्डरफुल। हामी अब किनारातर्फ छौँ यस प्याकेजको। अब यो सँगसँगै एउटा हामीले जानु शिरासन गरिसकेपछि पद्मासनका भेरिएसनहरू गर्नु असाध्यै उपयोगी छ। र पद्मासनका भेरिएसनमा तपाईँ आउनुहोस् कि हामीले त्यो गर्नुभन्दा अगाडि गोमुखासन गर्नेछौँ। गोमुखासनले के गर्छ भने ट्विस्ट गरेर अन्डकोशलाई अथवा यहाँका मसलहरूलाई चाहिँ सक्रिय बनाइदिन्छ र त्यो सक्रिय बनाउनलाई तपाईँले गोमुखासन अथवा ट्विस्टेड आसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ सबभन्दा पहिला दण्डासनमा बस्नुहोस्। दण्डासनमा बसिसकेपछि यो दाहिने खुट्टालाई उठाउनुहोस् र यता लगेर यहाँनिर राखिदिनुहोस् र यो राखिसकेपछि फेरि देब्रे खुट्टो आयो। देब्रे खुट्टा ल्याएर यता राखिदिनुहोस्। यहाँ हेर्नुहोस् र दुवैचोटि यसरी बस्नुहोस्। बस्दाखेरि यो गाईको मुख जस्तो हुनु पर्यो। यो गोमुखासन भयो र सम्पूर्ण रूपमा तपाईँको के भयो हेर्नुहोस् त। अहिले अन्डकोश कसरी पेलिएको छ त्यहाँ तल चाहिँ किन पेलिएसी हुन्छ त भन्दाखेरि यसले चाहिँ जहाँ रगतको कमी छ अक्सिजनेटेड ब्लड चाहिँ बढाइदिन्छ। यसले रगतको फोर्स अहिले कहाँ छ? मूत्रद्वारको आसपासमा छ, जनेन्द्रीमा छ, तपाईँको स्वादिष्ठान चक्रमा गइरहेको छ अहिले। अब यो स्वादिष्ठान चक्रमा गइसकेपछि अब यसैलाई अब तपाईँले पहिलो चरणमा हातलाई मिलाउनलाई यो हातले यसरी धकेलिदिनुहोस्। अर्को हातलाई धकेलिदिनुहोस्। तल गएर जानुहोस् र यसरी हातलाई तपाईँले बिस्तारै समाउन सक्नुहुन्छ र बिस्तारै यही आसनमा र पछाडि फर्केर गरौँ तपाईँले देख्न सक्नुहुन्छ। र यसरी दुईटै घुँडा यसरी गइसकेपछि तपाईँले यसरी भइसकेपछि बिस्तारै यो हातलाई पहिला ट्रेनिङ दिनुहोस्। यसरी धकेलेर अर्कोलाई पनि ट्रेनिङ दिनुहोस्। गुड। हाम्रो शरीर एकदमै फ्लेक्सिबल छ। अब यो भइसकेपछि यो हातलाई यसरी लैजानुहोस्। जति जान सक्नुहुन्छ अर्को हात लिएर आउनुहोस् र यसरी समाउनुहोस् र यसरी समाएर यसरी 1 2 ब्रिद आउट 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब ब्रिद आउट गर्दै तल जाने, ब्रिद इन गर्दै माथि आउने, ब्रिद आउट गर्दै तल जाने, ब्रिद इन गर्दै माथि आउने। यसरी गर्न सक्नुहुन्छ भने अब केही गरी पुगेन, तपाईँको हात पुगेन, म गर्न सक्दिनँ भन्नुहुन्छ भने यस्तै रुमाल अथवा पेटीलाई लिनुहोस्। माथिबाट यसरी खसालिदिनुहोस् र खसालेर तलबाट समाउनुहोस् र यसरी जति सक्नुहुन्छ जाने प्रयास गर्नुहोस्। र यसरी समातेर तपाईँले यसरी समातेर अनि ब्रिद आउट डाउन, ब्रिद इन अप, ब्रिद आउट डाउन, ब्रिद इन अप। र यो गोमुखासन दाहिने देब्रे दुवैतर्फ गर्नुहोस्।
ताकि तपाईँको ट्विस्टेड बडीको जस्तो अघि हामीले दाहिने लग्यो भने दाहिने हात माथि जान्छ। अब देब्रे हातलाई लिएर आउनुहोस् फेरि यसरी र यसलाई माथि चढाइदिनुहोस् अर्कोलाई पनि र तपाईँ दुवै ठाउँमा यसरी बसिएपछि आनन्दले अब पालो रहेको छ यो खुट्टो माथि चढ्या हुनाले देब्रे हातलाई माथिबाट लैजानुहोस् र यसरी लिएर आउनुहोस् र यसरी बस्नुहोस्। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश फेरि आउनुहोस् र फेरि यसैमा तपाईँले गरुडासनको पनि लाभ लिन सक्नुहुन्छ। ऋषिमुनिहरू यसरी नै बस्नुहुन्थ्यो पहिला, धेरै यसो देख्न सक्नुहुन्छ। तसर्थ चाहिँ यसरी यो ट्विस्टेड भयो र ट्विस्टेड यसले गर्दाखेरि चाहिँ शरीरलाई सजग गराइदियो र हातलाई अब यो हात माथिबाट आछ भने पहिला यसलाई तेर्स्याउनुहोस् र यसरी हातलाई समातेर यसरी एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश खुट्टा चेन्ज गरेर यसरी नै गरुडासनमा बस्न सक्नुहुन्छ। अर्कोपट्टि गर्ने क्रम तपाईँको र मैले एक साइडको गरेँ। अब आउनुहोस् कि हामीले यो प्याकेजको अन्त्यमा पद्मासन युवाहरूको लागि अब सम्पूर्ण पेट छाती बाइसेप ट्राइसेप अब मसलहरूलाई मजबुत पार्ने हेर्नुहोस् र कसरी गर्ने त भन्दा हामीले चाहिँ पद्मासनका 1 2 3 4 5 6 7 लाई गर्नेछौँ। नम्बर 1 पद्मासनको हामी गोरक्षासन गर्नेछौँ। गोरक्षासन पछाडि हामी गोरक्षासनको भेरिएसन गर्नेछौँ र त्यस पछाडि पद्म गर्भासन र पद्म मयूरासन गर्नेछौँ ताकि तपाईँको शरीर यति वज्र बन्छ कि आउनुहोस् कि अब पहिला पद्मासनमा यसरी बस्नुहोस्। पद्मासनमा बसेपछि तपाईँले अब गोरक्षासनमा कसरी बस्ने यो त पद्मासन भयो किनभने गोरक्षा संहितामा अब ऋषि गोरक्षनाथले चाहिँ 2टा आसन पद्मासन र सुखासन मात्रै भन्नुभएको छ। यसको मतलब चाहिँ मान्छे स्थिर रहनको लागि यही 2टा आसनबाट नै मुक्त हुन सक्छ भनेर। अब यहाँ आउनुहोस् कि यसलाई बिस्तारै यसरी चाहिँ गर्नुहोस्। सुरुमा तपाईँलाई यसरी सिधा हुनको लागि केही गाह्रो हुनसक्छ, तसर्थ लट्ठीको सहारा लिनुहोस् अथवा त्रिशूलको सहारा लिनुहोस्, यसरी चाहिँ तपाईँले बस्न सक्नुहुन्छ। तर पछि हुँदै गएपछि तपाईँले जब आफूलाई चाहिँ संयमित बनाउँदै सक्नुहुन्छ, शक्ति स्थिर बनाउँदै जानुहुन्छ र त्यस पछाडि बिस्तारै शरीरलाई यसरी खेलाउँदै लिएर जानुहोस् र जब स्थिर बन्नुहुन्छ तपाईँ, स्थिर बनिसकेपछि अब बिस्तारै हातलाई माथि लिएर जानुहोस्। ध्यान तपाईँको आज्ञा चक्रमा एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश ब्रिथ आउट गर्दै आउनुहोस् र यही क्रमलाई तपाईँले दायाँतर्फ पनि यसरी गर्नु एकदम स्थिर रहेर एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश फेरि आउनुहोस् समस्थिति फेरि आउनुहोस् फेरि विदाउट एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश यो क्रमलाई तपाईँले 5 चोटिसम्म गर्नुहोस्। मनको स्थिरता हुन्छ भने यसैमा अब अलिकति च्यालेन्जिङ तर चाहिँ असाध्यै लाभदायी तपाईँको खुट्टा मजबुत पार्ने र त्यो सँगसँगै मनलाई स्थिर पार्ने आसन रहेको छ। यसरी आउनुहोस् र एउटै घुँडामा तपाईँ यसरी रहनुभयो र यसरी एउटै घुँडामा रहेर हात यहाँ यसरी सिधा राखेर यसरी एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश र यसरी आउनुहोस् र फेरि यही क्रमलाई अर्कोपट्टि जानुहोस्। तपाईँ अर्को घुँडालाई यसरी लिएर जानुहोस् र फेरि यसरी बस्नुहोस् र अनि यसरी सिधा बसेर अनि ब्रिदिङ अप दृष्टि माथि एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश बास फेरि आउनुहोस् र यो क्रम सँगसँगै हामीले धेरै यो गऱ्यौँ र अब यसैबाट हामीले पद्म मयूरासन अहिले मयूरासन गरिएको थियो यो पद्मासनमै बसेर मयूरासन गर्नुहोस् ताकि सम्पूर्ण शरीरलाई स्टेबल बनाइदिन्छ र हामी कोठाभित्रै बसेर म्याटमाथि बसेरै सम्पूर्ण आरोग्यता प्राप्त गर्छौँ भने युवाको एउटा यौवन र युवामा हुनुपर्ने जुन जोस छ जुन मर्दपन छ जुन चाहिँ तपाईँमा हुने उत्साह छ त्यो सबैलाई यसले प्राप्त गराइदिन्छ। आउनुहोस् र यसरी नै बसेर फेरि तपाईँले हातलाई यसरी मयूरासनमा लिएर जानुहोस् र यो मयूरासनबाट यो हातलाई बिस्तारै उठाउनको लागि यसरी खुम्च्याउनु भयो र खुम्च्याउँदै ब्रिथ आउट श्वास बाहिर अनि यसरी लिएर आउनुहोस् र बिस्तारै उठाइदिनुहोस्। फेरि गुड। अब
यसरी बस्दा बस्दै तपाईँले यही पद्मासनकै हामी भेरिएसनमा गइरहेका छौँ र अब यसमा तपाईँले आउनुहुन्छ कि सुप्त पद्मासन सुप्तमा आउनुभयो। यसैमा चाहिँ सुतेर तपाईँले पद्मासनलाई यसरी राखिरहनु भएको छ र कम्तीमा तपाईँले यसलाई 13-9 मिनटसम्म बस्न सक्नुहुन्छ अथवा शरीरको थकाइलाई गर्नलाई। र यसैबाट अब सुप्त पद्मासनबाट गुप्त पद्मासनमा जान सक्नुहुन्छ र गुप्त पद्मासनबाट फेरेको फेरि यसरी नै यही पद्मासन हो। यही पद्मासनमा बसेर तपाईँ यसरी नै जान सक्नुहुन्छ र यसरी तल गएर मजासितले आफ्नो हातलाई माथि लिएर आउन सक्नुहुन्छ अथवा यसलाई इन्टरलक गरेर माथि लिएर आइदिनुहोस् र सिधा पार्नु। अब हात पछाडि गएको थियो, अब फेरि अगाडि लिएर आउनुहोस् र ब्रिथ इन अप ब्रिथ आउट डाउन। श्वास लिँदै माथि, श्वास फाल्दै तल, श्वास लिँदै माथि, श्वाससँगै श्वास फाल्दै तल, श्वास लिँदै माथि। बस अब यसरी आउनुहोस्। यसले के गरायो फेरि आउनुहोस् सकासम्म। यसले चाहिँ सम्पूर्ण अपान वायुलाई पनि निकाल्दियो यसले र यसरी चाहिँ हामी गर्न सक्यो भने अब यसैमा पद्म गर्भासन लास्ट गरेर हामी पद्म शीर्षासन गर्नेछौँ। यसमा आउनुभयो भने फेरि यसरी चाहिँ तपाईँ उठाइदिनुहोस् शरीरलाई र यो यसरी राख्नुहोस् र पिस्ताएर चुम्नुहोस्। खुट्टा र नाक पुग्नु परोस् तपाईँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 फेरि उठाउनुहोस्। गुड। र तपाईँले पद्मासन नखोलिकनै 7 वटा आसनलाई गरिसक्नुभयो र अब यसैमा तपाईँले आनन्दका साथ प्रसन्न चित्तले अब यसलाई उठाएर शवासनमा बस्न सक्नुहुन्छ। धन्यवाद। यसरी शवासनमा बस्नुभयो, पद्म गर्भासन गरिसकेर र बिस्तारै यसरी शरीरलाई गरिदिनुहोस्। अब मस्तिष्कमा रगत पुर्याउनको लागि युवाहरूले गर्नुपर्ने र गर्न सक्दाखेरि हुने र हामी पद्म शीर्षासन गर्नेछौँ। नसक्नेले नगर्नु होला, सक्नेले मात्रै यसलाई गर्दाखेरि हुन्छ। अब हामी जसको समस्या छ, जसको चाहिँ सामान्यतया हाइड्रोसिलको अथवा मूत्राशय धातु सम्बन्धी रोगको समस्या छ, उहाँहरूले मूलबन्ध गर्नुहुनेछ। मूलबन्धको लागि तपाईँले आफ्नो शरीरलाई पद्मासन सुखासनमा राख्नुहोस् जसरी सहिलो हुन्छ। ब्याकबोन स्ट्रेट गर्नुहोस्। स्ट्रेट गरेर गहिरो श्वास लिनुहोस्। गहिरो श्वास भरेर प्रसन्न चित्तले आनन्दले बस्नुहोस्। अब ब्रिथ आउट भइसक्यो, ब्रिथ इन भयो, ब्रिथ आउट गरिदिनुहोस्। श्वास बाहिर, श्वास गयो र पेट खाली भइसक्यो। अब मलद्वार र मूत्रद्वारको मसललाई माथि तान्नुहोस्, नाभिकोलाई माथि तान्नुहोस् र यसरी बस्नुहोस्। अब बिस्तार जति सक्नुहुन्छ श्वासलाई रिल्याक्स गर्नुहोस्। धन्यवाद। फेरि लिनुहोस्, फेरि फाल्नुहोस्। बस। गुड। रिल्याक्स। एवं रूपले गर्नुहोस्। यो चाहिँ मूलबन्धले के गर्छ, तपाईँको भित्रको जति पनि टेस्टिकलहरू अथवा तपाईँको लिङ्गमा अथवा आसपासका मसलहरूलाई रिएक्टिभेट गर्छ भने यसले कन्ट्र्याक्टको काम गर्छ। अब आउनुहोस् अश्विनी मुद्रा। अश्विनी मुद्राले पनि मलद्वार मूत्रद्वारको त्यो कन्ट्र्याक्ट छ नि, त्यसलाई चाहिँ खुम्च्याउने र फुकाउने, खुम्च्याउने फुकाउने। जसरी घोडाले यस्तो गर्छ र आफ्नो मजबुत बन्छ, घोडालाई हर्स पावर, पावरफुल जीवको रूपमा लिइन्छ। त्यहीबाट ऋषिमुनिहरूले सिक्नु भएको यो। मलद्वारलाई माथि तान्नुहोस्, माथि रोक्नु जति सक्नुहुन्छ, फेरि छोडिदिनुहोस्। रिल्याक्स। फेरि तान्नुहोस्, फेरि रिल्याक्स, फेरि तान्नुहोस्, फेरि छोडिदिनुहोस्, फेरि तान्नुहोस्, फेरि छोडिदिनुहोस्। अब लास्ट आउनुहोस् शक्ति सञ्चालन। युवाहरूले जो मान्छे हस्तमैथुन, यौन सम्बन्धी दुराचार, व्यभिचार आइरहन्छ अथवा अन्य यौन सम्बन्धी रोग छ, उहाँहरूले शक्ति चालन गर्ने। कसरी गर्ने शक्ति चालन? आउनुहोस्। हठयोगको अनुसार हामीले अक्षरशः पालन गरिरहेका छौँ। यसरी खुट्टालाई तपाईँले पद्मासनमा राख्नुभयो। ढाड बाँध्न सक्नुहुन्छ केही कुराले, तपाईँले चाहिँ
आफूलाई असिलो भयो भने यसरी केही कुराले तपाईँले यसरी ढाडलाई बाँध्न पनि सक्नुहुन्छ, किनभने यो मसल एकदमै थर्किन सक्छ। यसमा यसरी बाँध्न सक्नुहुन्छ ढाड पेटलाई। यसरी गरेर तपाईँले सिधा बस्नुभयो र यो अवस्थामा तपाईँले के गर्नुहुन्छ भने गहिरो श्वास लिनुहुन्छ अनि शरीरलाई यहाँ लिएर माथि उचालिदिनुहुन्छ र छोडिदिनुहुन्छ। गहिरो श्वास लिनुहुन्छ, छोडिदिनु। त्यसले के गर्छ भने तलको वीर्य जति चाहिँ इरा पिङ्गला सुषुम्नाबाट त्यो चाहिँ माथितिर सञ्चालन हुन्छ र सुतिरहेको कुण्डलिनी जागृत हुन्छ भनेर यसलाई शक्ति सञ्चालनको रूपमा राखिएको छ। आउनुहोस्, गहिरो श्वास लिनुहोस्, माथि उठाउनुहोस्, छोडिदिनुहोस्, फेरि आउनुहोस्, फेरि आउनुहोस्, फेरि गरिरहनुहोस्, गरिरहनुहोस्, फेरि गरिरहनुहोस्, छोडिदिनुहोस्, गुड। यसलाई चाहिँ तपाईँले जति धेरै बेरसम्म गर्नुभयो, 5 चोटि 6 चोटि 7 चोटि, त्यति तपाईँले सुतिरहेको कुण्डलिनी जस्तो हावालाई एकतिर थुन्दियो भने त्यसलाई चलायो भने के हुन्छ, अर्कोतिर जान्छ। त्यसैले जहाँ सुतिरहेको जुन चाहिँ यो एनर्जी छ त्यो चाहिँ तपाईँको सञ्चालित हुन थाल्छ। यो ऋषि वैज्ञानिकद्वारा अनुसन्धान गरिएको र यसलाई विभिन्न युनिभर्सिटीले पनि विभिन्न अनुसन्धानमा ल्याएका यो आसन हो। र यस पछाडि जब तपाईँले सबै कुरा सक्नुभयो, आसन सक्नुभयो, त्यसपछि प्राणायाम पनि हामीले मूलबन्ध गरियो। अब त्यसपछि थोरै तपाईँ अनुलोम विलोम गर्नुहोस् जुन नाडीलाई सन्तुलनको लागि। गहिरो पहिला चन्द्रभेदी प्राणायाम, ब्रिथ इन डिपली देब्रेबाट, भित्र होल्ड गर्नुहोस् कुम्भकमा, ब्रिथ आउट दाहिनेबाट, दाहिनेबाट श्वास लिनुहोस्, भित्र होल्ड गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि आउनुहोस् देब्रेबाट, फेरि फाल्दिनुहोस्, फेरि फेरि ब्रिथ इन दाहिनेबाट, फेरि होल्ड गर्नुहोस्। बस एक राउन्ड प्राणायाम गरिसकेपछि ध्यानस्थ हुनुहोस्। ध्यानमा प्रत्येक युवाले सुरुवातमा यथार्थ ध्यानबाट सुरु गर्न सक्नुहुन्छ। आफ्नो यथार्थ भनेको जे छ त्यसलाई याद गर्नुहोस्। जिब्रोलाई तालुमा लगेर राख्नुहोस् फर्काएर। आँखालाई बन्द गरे पनि कोमल बन्द गर्ने र मासतिर हेर्ने। आँखाको नालीले चाहिँ मासतिर ताकेको होस्। जिब्रो मुखभित्र गएर माथिल्लो दरालिएको होस्। यसरी गर्नुहोस्। दायाँतर्फ बायाँतर्फ याद गर्नुहोस् र आनन्दित भएर प्रसन्न चित्तले आफ्नो शरीरको श्वासको आवागमनलाई याद गर्नुहोस्। कपडाको स्थितिलाई, तापक्रमलाई, जे छ त्यसैलाई, टाउकोलाई, तल भुइँलाई, गुरुत्वाकर्षणको बललाई, ढाडलाई, आँखालाई याद गर्नुहोस्। प्रसन्न भएर छातीलाई, पेटलाई, जहाँ जे छ त्यो अवस्थालाई त्यही अनुभूत गर्नुहोस्। मनलाई प्रसन्न बनाउँदै म खुसी छु, म आनन्द छु, अबको दिनमा गरिने कार्य सम्पादन मेरो प्रसन्न भएर हुनेछ, मेरो मन वचन कर्मले कसैलाई दुखाउने छैन, शुद्ध भोजनबाट म आफ्नो शरीरलाई न्याय गर्नेछु, विचारहरू सकारात्मक लिएर म सबैप्रति उदार भाव राख्नेछु, चेतनालाई उच्चतम बिन्दुमा लैजानको लागि हर पल म सक्रिय रहनेछु। आहा, कस्तो राम्रो दिन, कस्तो राम्रो सौभाग्य मलाई ऋषिहरूद्वारा प्रणीत ब्रह्मविद्याको साधना गर्ने मौका मिलेको छ। यो बुद्धि पनि मलाई लगाइदिएको छ परमात्माले, धन्य हो भन्दै यो ध्यानलाई कम्तीमा आधा घण्टादेखि 1 घण्टासम्म तपाईँले शरीरमै विचरण गरेर अन्तिममा 2टा आँखाको बिचमा मन लिएर आएर गर्नुहुनेछ। र गर्दा गर्दै तपाईँलाई आनन्दको अनुभूति हुन्छ, सच्चित आनन्द। र त्यो आनन्द कहिल्यै नसकिने आनन्द, त्यो आनन्द ध्यान घटित हुने आनन्द।
त्यो आनन्द शरीर हलुका हुने आनन्द। प्रसन्न हुनुहोस् र हातलाई फेरि पुनः हुनुहोस् र आफ्ना ऋषि महर्षिहरूलाई धन्यवाद दिनुहोस्। प्रसन्न हुनुहोस्। ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले त्यो गोविन्दम प्रभाते करदर्शन समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यम पाद स्पर्श क्षमस्व में। सबको कल्याण होस्, सबको मङ्गल होस्, सबको राम्रो होस्। कुनै गल्ती भएको भए मलाई क्षमा दिनुहोला। कुनै राम्रो भएको भए ब्रह्म ऋषिहरू जसले यो योगको आविष्कार गर्नुभयो, जीवन सकाउनु भयो, ती प्रातस्मरणीय महर्षिहरूलाई धन्यवाद दिनुहोला। ओम